पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा कोरोना पश्चात भक्तपुर नगरमा पर्यटनको अवस्था, पर्यटक आवागमन र पर्यटन क्षेत्रको सुधार, पर्यटकीय सम्भावना तथा आगामी योजना सम्बन्धी भक्तपुर नगरपालिका पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासेवासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। नेपालकै सबैभन्दा सानो जिल्ला मानिने भक्तपुर क्षेत्रफलको आधारमा सानो भए तापनि ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक दृष्टिकोणबाट अत्यन्तै विशाल रहेको छ। भक्तपुरलाई सम्पदाहरूले सजिएको सुन्दर जिल्ला मानिन्छ। यहाँका सम्पदाहरूले भक्तपुरको कलात्मक छविलाई छुट्टै पहिचान दिलाउँदै आएको छ, जसकारण भक्तपुरलाई कला, संस्कृति र सम्पदाको खुल्ला सङ्ग्रहालय उपनामले पनि चिनिने गरिएको छ। यहाँका अनगिन्ती सम्पदाहरू राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सुप्रसिद्ध छन्। यी सम्पदाहरूको अवलोकन गर्न हजारौं आन्तरिक एवं बाह्य पर्यटकहरू भक्तपुर भित्रिने गर्दछन्। ती पर्यटकहरू यहाँको मौलिक कला र संस्कृतिको विशेष अवलोकनसँगै अनुसन्धान पनि गरिरहेका हुन्छन्। विश्व सम्पदामा सूचीकृत भक्तपुर दरबार स्क्वायर, 5 तले मन्दिर र दत्तात्रेय मन्दिर पर्यटकहरूको पहिलो अवलोकनको रोजाइको स्थान बन्दै आएको छ। भक्तपुर नगरका निम्ति वैदेशिक मुद्राको मुख्य स्रोत नै पर्यटन हो। पर्यटनको विकास र प्रवर्धनले नगरको चौतर्फी विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको अवस्थामा सन् 2019 सालमा विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणले विशेष गरी पर्यटन क्षेत्रलाई ठूलो प्रभाव पारेको छ। महामारी नियन्त्रण र रोकथामका निम्ति आन्तरिक एवं बाह्य पर्यटकहरूको आवागमन पूर्ण रूपमा निषेध गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको थियो। यससँगै पर्यटनका प्रमुख व्यावसायिक क्षेत्र होटल, ट्राभल तथा ट्रेकिङ, रेस्टुरेन्ट व्यवसाय, पर्यटकीय सेवा क्षेत्र तथा हवाई उड्डान क्षेत्र ठप्प थियो। यसबाट पूरा राज्यले नै ठूलो क्षति बेहोर्न परेको छ। पछिल्लो समय कोभिड-19 संक्रमण निकै हदसम्म नियन्त्रणमा आएसँगै बिस्तारै केही पर्यटकहरूको आवागमन भएको पाइन्छ। कोरोनाका कारण पर्यटन क्षेत्रमा परेको प्रभावमा केही सुधारका संकेत देखिन थालेको छ। अत अबको कार्यगत आवश्यकता भनेको सबै समय, सबै याम पर्यटन सेवा मान्यताका आधारमा पर्यटन प्रवर्धन र पर्यटकीय सेवाको क्रियाकलाप अझ विस्तार गर्नु रहेको छ। यस कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरको पर्यटन विकास र प्रवर्धनका निम्ति नगरका अधिकांश सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण, जीर्णोद्धार कार्य सँगसँगै सम्पदा संरक्षण र सम्वर्धनका निम्ति विविध प्रयास अघि सार्दै आएको छ। नगर क्षेत्रभित्र पर्यटनको उत्थानका निम्ति भक्तपुर नगरपालिकाले प्रभावकारी पर्यटक मैत्री वातावरण निर्माण गर्ने योजनागत पहल अघि सारिरहेको छ। यसै सेरोफेरोमा रहेर कोरोना पश्चात भक्तपुर नगरमा पर्यटनको अवस्था, पर्यटक आवागमन र पर्यटन क्षेत्रको सुधार, पर्यटकीय सम्भावना तथा आगामी योजना सम्बन्धी भक्तपुर नगरपालिका पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासेवासँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा कोरोनाको असर कम भएसँगै भक्तपुरको पर्यटन क्षेत्रमा आएको सकारात्मक परिवर्तनको बारेमा विशेष चर्चा गर्दैछौँ। कोरोना पश्चात भक्तपुरमा पर्यटन क्षेत्र कसरी अगाडि बढ्दैछ, भक्तपुर नगरपालिका भित्रिने आन्तरिक तथा बाह्य पर्यटकको तथ्याङ्क, पर्यटकले खर्च गर्ने ठाउँ, पर्यटनका समस्या तथा सुधारका लागि आगामी योजनाका विषयमा छलफल गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासेवा। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ सर। हस्, धन्यवाद। विशेष त यो बसाइमा हामीले पर्यटन क्षेत्रको बारेमा, भक्तपुर नगरपालिकाको पर्यटन क्षेत्रको पछिल्लो अवस्था र केही आगामी योजनाका विषयमा कुराकानी गर्ने तयारी गर्दैछौँ। हुन त विगतका अङ्कहरूमा पनि यो बारे थोरै कुराकानी गऱ्यौँ र यो बिचमा अब यो लगभग यो आर्थिक वर्षको अन्त्य सकिएसँगै नयाँ आर्थिक वर्षको तयारी पनि हुँदैछ। नगरपालिका आफैले पनि नयाँ नीति तथा कार्यक्रम या बजेट पनि ल्याउने तयारी गरिरहेको छ र पर्यटन क्षेत्रमा अब आगामी परिवर्तन या आगामी प्रयास के हुन सक्छ भन्ने विषयमा कुरा गर्नुभन्दा अगाडि कोरोना पश्चात कोरोनाको प्रभाव बिस्तारै कम हुँदैछ। त्यो हिसाबले अहिले कोरोना पश्चात भक्तपुरमा पर्यटन क्षेत्र चाहिँ कसरी अगाडि बढ्दैछ एकचोटि विस्तृत रूपमा भनिदिनुहोस् न। धन्यवाद रविन्द्रजी। अब निश्चित रूपमा आर्थिक वर्ष 76-77 यो कोरोनाबाट प्रभावित भएको हो। त्यसपछि 77-78 त पुरै प्रभाव परेको भयो। अब त्यसमा समग्रमा भन्नुपर्दाखेरि 76-77 अब हाम्रो कुल 1,61,495 जना पर्यटक भक्तपुर भित्रिएको थियो भने अब यो कोरोनाको कालमा चाहिँ एकदम पिक भनौँ त्यसलाई 77-78 जम्मा 3,112 जना मात्र भक्तपुर प्रवेश गरेका थिए। अब यो चाहिँ बिस्तारै यो कोरोना अब अहिले पनि छँदै छैन त भन्न मिल्दैन, अहिले पनि केही बाँकी छ। तर त्यो सुधार भएर आएको हुँदाखेरि अहिले चाहिँ यो आर्थिक वर्षको यो जेठसम्मको कुरा गर्ने हो भने 47,727 जना चाहिँ नगर भित्रिसकेका छन्। यो भनेको करिब हाम्रो जुन विगतको कुरा गर्ने हो भने यो 76-77 को कुरा गर्ने हो भने 30% को हाराहारीमा पुगिसकेको छ। अब यो क्रमिक रूपमा यो प्रगति भइरहेको छ। त्यसैले क्रमिक रूपमा यो जुन पर्यटकहरू भक्तपुरमा आइरहेको छ यसको कारण पनि छ। यो कारण के हो भने अब भक्तपुर नगर चाहिँ कोरोनाबाट अलि सुरक्षित छ भन्ने कुरा चाहिँ धेरै मेसेज गएको छ बाहिर र त्यसको साथसाथमा अहिले हाम्रो मित्र राष्ट्र दक्षिणतिरको मित्र राष्ट्रका पर्यटकहरू पनि अलिकति कल्चरल हिसाबले चाहिँ अध्ययन गर्नको निम्ति भक्तपुरै आइराख्नु भएको छ। त्यसैले पनि अलिकति पहिलाभन्दा विगतमा भन्दा अब वृद्धि निरन्तर हुँदै गइरहेको छ। भनेपछि तुलनात्मक रूपमा नेपालभित्रिने पर्यटकहरू भक्तपुरमा चाहिँ अलिकति बढी आउने सम्भावना चाहिँ यसले पनि इङ्गित गरेको आकर्षित गरेको देखिन्छ। पक्कै पनि कोरोनाको अवधिमा र कोरोना पछाडिका यो पछिल्लो क्रममा भक्तपुर नगरपालिकाले पर्यटकहरूको लागि भनेर विभिन्न किसिमका कामहरू पनि गर्दै आए र कोरोनालाई पनि आफ्नो किसिमबाट सङ्घर्ष गर्दै आएको कुरा हामीसँग छँदैछ। र यो बिचमा जस्तै अब भक्तपुरमा भित्रिने पर्यटकहरूमध्ये पनि अहिले पछिल्लो क्रममा सम्भवतः कोरोनाको पछाडि पनि आन्तरिक पर्यटक चाहिँ अलिक बढी भएको पनि देखिन्छ। कस्तो अवस्था पाउनुभयो? आन्तरिक पर्यटकको अवस्था चाहिँ कस्तो लाग्छ? आन्तरिक पर्यटक निश्चित रूपमा अब यो अरू बाहिर टाढा टाढा घुम्न जान अलिक गाह्रो भएको कारणले गर्दा काठमाडौँ उपत्यकाको सबभन्दा नजिक अनि सबभन्दा अलिकति शान्त सुन्दर शान्त फिल गर्न सक्ने ठाउँ भक्तपुर भएको हुनाले भक्तपुरमा बढीभन्दा बढी आन्तरिक पर्यटकहरू आएको देखिन्छ। र शुक्रबार र शनिबारको कुरा गर्ने हो भने त दरबार क्षेत्र भयो, त्यस्तै तौमरी क्षेत्र भयो, दत्तात्रेय क्षेत्र भयो, त्यहाँको चाप ठेकी नसक्नु छ। र त्यस हिसाबले पनि अब हाम्रो बिस्तारै यो पर्यटन व्यवसायीहरू पनि विदेशी पर्यटकबाट मात्र होइन कि आन्तरिक पर्यटकहरूबाट पनि त्यसको व्यवसायलाई विस्तार गर्नको निम्ति चाहिँ सहजता प्राप्त भइरहेको छ। भनेपछि यो बिदाको दिन या अलिकति छुट्टीको दिनमा चाहिँ आन्तरिक पर्यटकहरू बढी भएको भन्ने अनुमान गरिएको छ। र त्यो बेला चाहिँ भक्तपुरका जनता भन्दा बाहिरकोहरूलाई यहाँको क्षेत्र चाहिँ उहाँहरूले प्रयोग गरिरहेको भन्ने कुरा हामी अहिले पनि देखिरहेका छौँ, देख्न सक्छौँ। तर अब पर्यटकको कुरा गर्दाखेरि विशेष त अब तपाईँले आन्तरिक पर्यटनको कुरा गर्नुभयो। आन्तरिक पर्यटनमा खासै अब आर्थिक हिसाबले त्यति धेरै लाभ नहुने हो कि या बाह्य पर्यटनलाई नै अलिक बढी जोड दिनुपर्ने हो कि भन्ने छ, के छ, कस्तो लाग्छ अवस्था? यसमा हामीले यसरी हेर्नुपर्छ। प्रवेश शुल्कको हिसाब गर्ने हो भने बाह्य पर्यटकहरूबाट चाहिँ हामीलाई भक्तपुर नगरपालिकालाई अलिक बढी फाइदा हुन्छ अथवा प्रत्यक्ष रूपमा प्रवेश शुल्क प्राप्त हुने हुन्छ। आम्दानीको स्रोतै हो यो हिसाबले। र अब आन्तरिक पर्यटकहरूले चाहिँ बढी अब यहाँको चाहिँ यहाँ खर्च गर्ने हिसाबले जस्तै रेस्टुरेन्टमा भयो, त्यस्तै अरू सोभनियरहरू किन्नेमा भयो, अरू विभिन्न क्षेत्रमा खर्च गर्नेमा चाहिँ अहिले आन्तरिक पर्यटकहरू बढी परेका छन्। त्यसैले व्यावसायिक हिसाबले कुरा गर्दाखेरि आन्तरिक पर्यटकहरूले चाहिँ पर्यटनलाई प्रवर्धन गरेको देखिन्छ। र अब बाह्य पर्यटकहरूको हिसाबले चाहिँ अब बाह्य पर्यटकहरूले यहाँ यो इन्ट्रान्स फी तिर्ने, त्यसको साथसाथमा अब भक्तपुरमा बस्ने जुन उहाँहरूको होटेल रेस्टुरेन्ट अनि उहाँले किन्ने सोभनियरहरू त्यो सबै अहिले बिस्तारै त्यो कोरोनापछि त्यो व्यवस्थित भएर आएको छ। त्यसले गर्दा उहाँले खर्च गर्ने ठाउँ चाहिँ पर्याप्त छ भक्तपुरमा। र त्यसको
त्यसको साथसाथमा के छ भने भक्तपुर एउटा सांस्कृतिक सम्पदाले युक्त सहर हो। त्यसैले उहाँहरूले चाहिँ यहाँ चाहिँ अब जुन हरेक दिन जस्तो जात्रा जस्तो भइराख्ने, हरेक दिन जस्तो यहाँको जुन ठाउँमा चाहिँ जुन देउता थानहरू अथवा पीठहरू त्यहाँ विभिन्न कार्यक्रमहरू भइराख्ने, त्यसले गर्दा उहाँलाई अप्रत्यक्ष रूपमा चाहिँ यहाँ आकर्षण गर्ने एउटा चाहिँ माध्यम बनेको छ त्यो। त्यसले गर्दा चाहिँ अब उहाँहरूले यहाँ रमाउनुको साथसाथमा यहाँ खर्च गर्ने वातावरण चाहिँ बनेको छ। त्यसले गर्दा अब मलाई लाग्छ यो जुन पहिला कोरोना आउनुभन्दा अगाडिको जुन यहाँको पर्यटनको व्यवस्थापन छ त्यो व्यवस्थापन अब त्योभन्दा पनि राम्रो हुँदै जाने सम्भावना देखिन्छ। भनेपछि एउटा जीवित सङ्ग्रहालयको रूपमा पनि हेर्न सकिन्छ भक्तपुर नगरपालिका। निश्चित रूपमा लिन सकिन्छ, किनभने हाम्रो यहाँको जनजीवनदेखि लिएर यहाँको हाम्रो जुन गल्लीहरू छन्, यहाँको जुन अब यहाँ हामीले चाहिँ जुन परम्परागत ढङ्गमा गर्ने खेतबाट उत्पादन भएका चिजहरूलाई हामीले सजाउने छन् र हाम्रो जुन त्यसको सामग्रीहरू छन् र यहाँको वेशभूषा छन्, ती सबै नै एक हिसाबले हाम्रो यहाँको जीवित सङ्ग्रहालयको रूपमा चाहिँ प्रस्तुत भइरहेको छ। भने चाहिँ मलाई अलिकति अब एक्ज्याक्टली ठ्याक्कै के भनिदिनुहोस् भन्दाखेरि जस्तै 76 सालभन्दा अगाडिको पर्यटनको कुरा तपाईँले 30% हारेर अब पुग्यौँ भन्ने छ भने चाहिँ आगामी आर्थिक वर्षमा सम्भवतः यो लक्ष्यलाई हामी पहिला जस्तै पुर्याउन सक्ने अवस्था अब तयार हुँदैछ कि भन्ने कुरा भयो र हामी प्रयासरत छौँ पक्कै पनि। अब यो खर्च गर्ने ठाउँको विषयमा अलिकति पहिला पनि अलिकति गुनासो आइरहने, भक्तपुर नगरपालिकाले आफ्नो शुल्क पर्यटकहरूबाट आउने लिने शुल्क बाहेक अरूमा चाहिँ खासै लगानी गरेन, या जस्तै आउने बाह्य पर्यटकहरूलाई बस्नको लागि रमाउनको लागि ठाउँको विषयमा चाहिँ त्यति धेरै ध्यान दिएन भन्ने पनि सुनियो। अब के हो त एक्ज्याक्टली भनिदिनुहोस् न। यसमा हामीले यसरी लिनुपर्छ, सबै चिज नगरपालिकाले गर्न थालेपछि पर्यटन व्यवसायीहरू फेरि नगरपालिकादेखि रिसाउने हुन्छ। त्यसैले अब हाम्रो पर्यटन व्यवसायीहरूले यहाँ अब पहिला म सुरुमा पर्यटन क्षेत्रमा प्रवेश गर्दाखेरि यहाँ 10-12वटा मात्र होटेलहरू थिए, रेस्टुरेन्टहरू त्यस्तै 10-12वटा मात्र थिए। अहिले हामीसँग 60-70 भन्दा बढी त राम्रा होटेलहरू छन् र रेस्टुरेन्टहरू झन्डै 80-90वटा छन्। ती सबै रेस्टुरेन्टहरू अब चाहिँ जुन बाहिरी पर्यटकहरू र आन्तरिक पर्यटकहरू दुवैले यहाँ खाने बस्ने बन्दोबस्त राम्रोसँग पाएका छन् र उनीहरूले चाहिँ खर्च गर्ने आधार त्यहाँ तयार भएको छ। र त्यसको साथसाथमा अब भक्तपुरको उत्पादनहरू जस्तै अब दही नै भयो, दहीबाट अब लस्सी बनाउनेसम्म पनि यहाँ पुगिसकेको छ। पहिला त दहीको मात्र प्रचार हुन्छ, अब त्यो दहीबाट बन्ने विभिन्न परिकारहरू यहाँ यो बिक्री भइरहेका छन्, त्यो पनि अब पर्यटकहरूले खर्च गर्ने आधार बनेको छ। र अनि सोभनियरको कुरामा पहिला माताका भाडाहरू ठुलो मात्र बन्थ्यो, अहिले माताका जुन भाडाको साथसाथमा सोभनियरहरू सानो पनि धेरै बनिसकेका छन्। त्यस्तै काठको झ्यालहरू सानसानोदेखि लिएर ठुलो सोभनियरको रूपमा लान सकिने खालको त्यो बन्दोबस्त भइसकेको छ। अनि त्यसको साथसाथमा अब हाम्रो चाहिँ जुन नेवारी पहिरनहरू पहिला चाहिँ यो नेवारी पहिरन लगाउन लजाउनेहरू अब चाहिँ आन्तरिक पर्यटकहरू पनि त्यो लगाएर फोटो खिच्ने अनि त्यो किनेर लाने, त्यसको साथसाथमा त्यसले गर्दा फेरि अब बाहिरी पर्यटकहरूलाई पनि त्यो आकर्षण बढेको छ। त्यसले गर्दा यो विभिन्न क्षेत्रहरू यो चाहिँ नगरपालिकाले प्रमोसन गर्ने वातावरण तयार गरिदिने र त्यसको साथसाथमा यहाँकै जुन पर्यटन व्यवसायहरूले त्यसलाई चाहिँ उपयोग गर्ने, त्यसबाट लाभ लिने काम होस् भनेर हामीले त्यसै वातावरण तयार गरेको हौँ। अब नगरपालिकाले भन्नुपर्दाखेरि पर्यटकहरू आन्तरिक होस् या बाह्य पर्यटक, उहाँहरूले घुम्ने ठाउँहरू सफा हुनु पर्यो, उहाँहरूले चाहिँ हेर्ने सम्पदाहरू चाहिँ संरक्षित हुनु पर्यो र त्यसको साथमा उहाँहरूले घुम्ने गल्लीदेखि लिएर सबै ठाउँहरू त्यसलाई व्यवस्थित गर्नु पर्यो र त्यो व्यवस्थित बाटोहरू तयार गरिदिने, अनि उनीहरूलाई चाहिँ त्यो व्यापक रूपमा चाहिँ त्यसको बताइदिने हाम्रो पट प्रदर्शकहरू तयार गर्ने, त्यस्तो म्यानेजमेन्टहरू नगरपालिकाले गरिदिएका छन् र त्यसको लाभ लिने काम चाहिँ पर्यटन व्यवसायीहरू र हाम्रो स्थानीय जनताहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि यो एकदमै सकारात्मक बाटो हामी समाट्दैछौँ। हुन त कोरोनाको अगाडि नै सम्पदा यात्रा भनेर चाहिँ उद्घाटन भयो, तर त्यसलाई अलिकति निरन्तरता दिन सकिएन र अन्य ठाउँमा पनि अब सरकारले पनि भ्रमण वर्ष मनाउने तयारी गरिरहँदाखेरि यो समस्या आयो। र अब आगामी दिनमा सम्भवतः तपाईँले भन्नुभयो जस्तै भक्तपुरका हरेक चोक गल्ली र बाटाहरूलाई चाहिँ पर्यटन मैत्री बनाउन सकिने सम्भावना छ भनिरहँदाखेरि अब आगामी आर्थिक वर्षको योजनाको रूपमा चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? रविन्द्रजीले भन्नुभयो जस्तै अब हामीले सांस्कृतिक सम्पदा यात्रा भनेर हामीले चाहिँ त्यो गर्न सुरु गरेका छौँ। निश्चित रूपमा यो कोभिड पछि पनि हामीले एकपटक गरिसकेका छौँ फेरि, र अब त्यसलाई चाहिँ हामीले मासिक रूपमै गर्ने र आवश्यकता अनुसार चाहिँ मासिक रूपमा चाहिँ 2-3 पटक पनि गर्ने गरी त्यो चाहिँ आगामी हामीले कार्यक्रममै राखेका छौँ। निश्चित रूपले यसले चाहिँ अब
पर्यटन व्यवसायीदेखि लिएर सर्वसाधारण जनतासम्म चाहिँ त्यसको चाहिँ प्रतिफल पुगोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्न खोज्यौँ। अब त्यसमा विशेषतया चाहिँ हामीले त्यसलाई चाहिँ अब सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्राको नाम दिएका छौँ त्यसलाई। र त्यसको साथसाथमा अब हामीले अब आगामी दिनहरूमा अब भक्तपुर महोत्सव ठुलो हामीले चाहिँ गर्न पुरा 90% भन्दा काम सकिसकेको तयारी, अब त्यसलाई चाहिँ हामीले स्थगित गरेका छौँ। अब त्यसको त्यो त्यत्रो ठुलो नभए तापनि सानो सानो हामीले महोत्सवहरू आयोजना गर्न सक्छौँ त्यस्तै। अनि अब नगरको जुन विभिन्न गल्ली चोकहरूमा घुम्ने बन्दोबस्त गर्नको निम्ति त्यो चाहिँ यो सांस्कृतिक सम्पदा पदयात्रामा हामीले छुट्टै अब पदयात्राहरू सुरु गर्छौँ। एउटा चाहिँ हामीले यहाँको जुन धाराहरू पुरानो धाराहरू हेर्ने, ढुङ्गे धाराहरू हेर्ने, अर्को एउटा हाम्रो भजनहरू मात्र हेर्ने, अर्को हाम्रो मन्दिरहरू मात्र हेर्ने, अर्को हाम्रो जीवन्त शैलीहरू मात्र हेर्ने, त्यो फरक फरक प्रकारको हामीले यो जुन पदयात्राहरू तयार गर्छौँ त्यसले भक्तपुरको गल्ली चोकदेखि लिएर भक्तपुरको सांस्कृतिक कार्यक्रमहरू हुने सबै ठाउँमा चाहिँ हाम्रो पर्यटकहरूको पहुँच हुन्छ। त्यो पहुँचकोले गर्दा पर्यटकहरूले खर्च गर्ने जुन पैसा छ त्यो पैसा चाहिँ सर्वसाधारण जनताको सम्म पनि पुग्ने हामीले वातावरण तयार गर्न खोज्दैछौँ। अर्को एउटा चाहिँ हाम्रो भक्तपुरमा जुन आउने पर्यटकहरूलाई भक्तपुरकै चिज खुवाउने, भक्तपुरकै वस्तु चाहिँ सोभनियर चाहिँ दिने, त्यो हिसाबले त्यसलाई चाहिँ अब प्रमोसनको निम्ति हाम्रो नगरपालिकाले त्यसलाई अध्ययन पनि गर्दैछन् र त्यो कार्यक्रम अगाडि बढाउन लागिरहेछौँ। भनेपछि समग्र रूपमा यो तयारी हुँदैछ भन्ने कुरा। तर एउटा अब सानो समस्या हुन त अहिले हामी देखिरहेकै कुरा भयो, सम्भवतः नगरपालिकाले पनि देखिरहेकै कुरा भयो। तपाईँ जो अथोरिटीमा हुनुहुन्छ, जो एउटा जिम्मेवार पदमा हुनुहुन्छ, उहाँहरू पनि देखिरहेको कुरा, भक्तपुरका बाटाहरू पुरानो कोर एरिया भएको हुनाले एकदम बाटो साँगुरो छ। अब त्यो साँगुरो बाटोलाई फराकिलो बनाउन सक्ने अवस्था त पक्कै पनि छैन। तर त्यहाँ गुड्ने गाडी, दुई पाङ्ग्रे, चार पाङ्ग्रे या अन्य सवारी साधनले गर्दाखेरि आवागमन चाहिँ एकदमै गाह्रो छ। र अर्को दृश्य प्रदूषण भन्छ हामी, दृश्य अवलोकनमा पनि समस्या छ, चाहे तारको कारणले होस्, चाहे साइनबोर्ड या अन्य विभिन्न कारणले गर्दाखेरि त्यो दृश्य अवलोकन गर्ने ठाउँ नै छैन, या हेर्नुपर्ने चिज, देखिनुपर्ने चिज देखिरहेको अवस्था छैन। भनेपछि यो त विगत लामो समयदेखिको समस्या हो, हामीले नदेखेको या गर्न नसकेको या के छ? यसमा निश्चित रूपमा हामीले क्रमबद्ध रूपमा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ र गर्दै पनि आएका छौँ। जस्तै 50 सालमा हामीले यो निश्चित ठाउँमा चाहिँ सवारी साधनहरू निषेध गरेका थियौँ र त्यसलाई चाहिँ पछि निरन्तरता दिने क्रममा भूकम्पले त्यसलाई चाहिँ अलिकति त्यसले बाधा परेको थियो र त्यसपछि हामीले भूकम्पको केही निर्माणहरू सकिसकेपछि निश्चित ठाउँमा फेरि हामीले सवारी प्रवेश निषेध गऱ्यौँ। त्यसले हाम्रो अब जुन आवागमनमा अनि स्थानीय जनता र हाम्रो पर्यटकहरूको आवागमनमा अलिकति सहजता प्राप्त भइसकेको थियो र त्यो कोभिडले गर्दा अलिकति हामीले त्यसपछि यसलाई अलिकति लुज गरेका थियौँ। अब फेरि हामीले त्यसलाई चाहिँ अब पहिला जस्तै निरन्तरता दिनुपर्ने देखिन्छ। एउटा त्यो हो, त्यसले गर्दा हाम्रो ट्राफिक व्यवस्थापन हुन्छ र साथसाथमा हाम्रो यो हुनुको कारणमध्ये एउटा हामीले अब नगरको चारैतिर हामीले चाहिँ पार्किङको बन्दोबस्त गर्नुपर्ने देखिन्छ। त्यसको निम्ति त्यो हामीले अभ्यास गरेका छौँ, त्यो अब अध्ययन गरिरहेका छौँ। त्यो अध्ययन पुरा भइसकेपछि हामीले नगरको चारैतिर यो पार्किङको बन्दोबस्त गरिसकेपछि निश्चित रूपमा अब तपाईँहरू चाहिँ भित्र प्रवेश नगर्नु होला, अथवा हामीले निश्चित समय दिएर यतिदेखि यतिसम्म मात्र चाहिँ प्रवेश गर्नु होला भनेर हामीले चाहिँ त्यसरी दिन्छौँ। त्यसले चाहिँ हाम्रो ट्राफिक व्यवस्थापन हुन्छ, एउटा त्यो हो। अनि अब ध्वनि प्रदूषणको निम्ति यो जुन अब सवारी साधनबाट हुने ध्वनि प्रदूषण त यसले चाहिँ निश्चित रूपमा रोक्छ। त्यो बाहेक अब अरू चाहिँ ठुल्ठुलो शोरमा चाहिँ जुन अब म्युजिकहरू बजाउने, अब उहाँहरूको जुन पर्यटन व्यवसाय छ र अर्को चाहिँ हाम्रो नगरवासीहरू पनि त्यस्तो केही कतै कतै देखिएको छ, त्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ निश्चित रूपमा बैठक राखेर यसलाई चाहिँ यो साउन्ड पोल्युसनले अरू यहाँ आउने मान्छेलाई मात्र होइन कि हामी आफैलाई पनि नोक्सान हुन्छ भन्ने कुरा चाहिँ त्यो बोर्ड गराइसकेपछि त्यो चाहिँ कम हुन्छ। अनि अब यो दृश्यमा चाहिँ अब विशेषतया जुन हाम्रो पसल राख्ने हाम्रो पर्यटन व्यवसाय मात्र होइन कि अरू व्यवसायीहरूले पनि यो चाहिँ जुन अनाधिकृत रूपमा चाहिँ जुन फ्लेक्सहरू राख्ने र धेरै जुन बोर्डहरू साइनबोर्डहरू राख्ने, अब त्यसलाई चाहिँ नगरपालिकाले एउटा अध्ययन के गरिरहेको छ भने एउटा निश्चित मापदण्डको यो चाहिँ हाम्रो चाहिँ विज्ञापन बोर्ड अथवा त्यो पसलको त्यो बोर्डहरू राख्न पाउने गरी त्यसरी अगाडि बढेपछि यो भिजुअल पोल्युसन पनि मलाई कम हुन्छ। निश्चित रूपमा अब निर्वाचनमा चाहिँ पहिला जुन बड्डा पोस्टर र बड्डा जुन झन्डाहरू त्यो राख्ने चलन थियो, यो यसपालिको स्थानीय निर्वाचनले यो चाहिँ नभएको कारणले गर्दा अहिले पहिलाभन्दा तुलनात्मक रूपमा चाहिँ यो दृश्य चाहिँ सफा नै देखिएको छ। मलाई लाग्छ यसलाई चाहिँ हामी सबै मिलेर भक्तपुर नगरपालिका र अनि व्यवसायीहरू र अनि स्थानीय जनताहरू मिलेर यसलाई चाहिँ निश्चित रूपमा नियन्त्रण गर्न सहज हुनेछ। यसले भक्तपुर नगरको स्वरूप चाहिँ राम्रो देखिनेछ।
पक्कै पनि यो अत्यावश्यक कुरा हो। यो हुन त विगतका समयहरूमा पनि चर्चा भइराखेको कुरा भयो, तर यसलाई अब मूर्त रूप दिनमा अलिकति ढिलाइ भयो कि भन्ने कुरा मात्रै हो। योसँग जस्तै भक्तपुर नगरपालिकाले पर्यटन सूचना केन्द्र या पर्यटकलाई सूचना दिने हिसाबले सूचना केन्द्रहरू पनि अहिले स्थापना गर्न थालिएको कुरा केही समयदेखि हामीले थाहा पाउँदै आएका छौँ। ठाउँ ठाउँमा राखिएको छ र अत्याधुनिक किसिमले सूचना दिने भनिएको छ। के छ हामीसँग यसको पूर्वाधार कसरी तयार गर्दैछौँ र यसले पर्यटक, आन्तरिक पर्यटक या बाह्य पर्यटक या कोही जो भक्तपुरको बारेमा जान्न खोज्छ या जान्न चाहन्छ, चाहे भक्तपुरवासी नै होस् चाहे बाहिरका होस्, उहाँहरूको लागि हामीसँग के सुविधा छ? हामीले यो पर्यटन सूचना केन्द्र यसपालि मात्र खोलेको होइन, 2011 सालदेखि नै सुरु गरे हो। सन् 2011मा हामीले पर्यटक सेवा केन्द्र खौमालाई सूचना केन्द्रको रूपमा हामीले प्रयोग गरेका थियौँ र त्यहाँ त्यति बेला नैदेखि नै हामीले चाहिँ पर्यटकहरूलाई र आन्तरिक पर्यटकहरूलाई समेत उहाँहरूलाई हामीले त्यहाँ निःशुल्क वाइफाईको बन्दोबस्तको साथसाथमा चाहिँ अब यहाँ इमेल इन्टरनेटको निम्ति चाहिँ सुविधा दिएका छौँ। यो एक हिसाबले साइबरको रूपमा चाहिँ उहाँहरूले चाहिँ सुविधा दिएका छौँ। अनि त्यसमा चाहिँ हामीले अब पर्यटक शौचालय भयो, त्यस्तै अब उहाँहरूलाई चाहिने अरू इन्फर्मेसनहरूको निम्ति चाहिँ हामीसँग भएको ब्रोसर भयो, त्यसपछि हाम्रो नगरपालिकाको प्रकाशन किताबहरू त्यो चाहिँ हामीले प्रदान गर्दै आएका थियौँ। अब यसपालि अलिकति त्यसलाई चाहिँ बृहत रूपमा हामीले लगेका छौँ, आधुनिक रूपमा। यो चाहिँ हामीले दत्तात्रेय र यो ब्यासीमा पनि स्थापना गरेका छौँ। त्यसमध्ये अहिले यो जुन यो अहिले स्थापना गरेको पर्यटन सूचना केन्द्रहरूमा हामीले सूचना मात्र होइन, अब त्यहाँ सेवा पनि दिन्छौँ भनेर हामीले जस्तै अब अलिकति अशक्त अपाङ्ग पर्यटकहरूलाई हामीले व्हिलचेयरको बन्दोबस्त गरिदिएका छौँ र त्यसको साथसाथमा कसैलाई गाह्रो छ त्यस्तो अवस्था छ भने हामीले जुन अब यो नगरको चारैतिर चाहिँ पुर्याउनको निम्ति हामीले गाइडबाट चाहिँ यो पथ प्रदर्शकबाट चाहिँ हामीले चाहिँ गाडीको बन्दोबस्त गरेर पठाउँछौँ। शुल्क चाहिँ उहाँहरूले नै तिर्नुहुन्छ त्यसको, त्यो चाहिँ अब त्यो घुमाउने बन्दोबस्त गरिदिएका छौँ। तर कोड एरियामा होइन कि यो एक ठाउँमा कोड एरियामा हेरिसकेपछि त्यहाँबाट उहाँलाई नजिक ल्याएर फेरि अर्को कोड एरियामा लानको निम्ति त्यस्तो बन्दोबस्त गरेका छौँ। र त्यसको साथसाथमा हामीले अब उहाँहरूलाई यहाँ लामो समय बसाइको निम्ति हामीले भिजिटरको पासको बन्दोबस्त गरिदिएका छौँ। र त्यसको साथसाथमा अहिले यो पर्यटक सूचना केन्द्रलाई हामीले यो हाम्रो भक्तपुर नगरको मात्र होइन, नेपालभरिकै मात्र होइन कि विश्वमा भएका हाम्रोसँग भएको चिजहरू, ती चिजहरूबाट उहाँहरूलाई चाहिँ सूचना दिने हिसाबले हामीले त्यसको किताबहरू पनि राखेका छौँ, प्रकाशनहरू पनि राखेका छौँ। र अर्को त्यसको साथसाथमा हामीले उहाँहरूले चाहिँ अब ई लाइब्रेरीको रूपमा चाहिँ उहाँले चाहिँ हेर्न चाहनुहुन्छ भने हामीले त्यो ई लाइब्रेरीको कोठा पनि बन्दोबस्त गरेका छौँ, कम्प्युटर ल्याबकै बन्दोबस्त गरेर त्यसरी उहाँहरूलाई सुविधा दिइरहेछौँ। र यसले एउटा सकारात्मक सन्देश के गएको छ भने भक्तपुरले पर्यटन सूचना केन्द्र तथा सेवा केन्द्र खोलेको यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको भएको हुनाले यहाँ चाहिँ हामी जान सक्छौँ भनेर अहिले चाहिँ हाम्रो ट्राभल एजेन्सीहरूले र पर्यटक गाइडहरूले त्यो चाहिँ प्रचार प्रसार गरिदिएको छ। एक हिसाबले धेरै कुराहरू बुझ्न आएको छ र अहिले पर्यटकहरूको आगमन चाहिँ पहिला जस्तै धेरै नभएको कारणले गर्दा अलिकति यो चाहिँ चाप चाहिँ कम छ र निश्चित रूपमा अब यो पहिला जस्तै पर्यटकहरूको आगमन भइसकेपछि यो चाप चाहिँ बढ्दै जानेछ र यसले भक्तपुर एउटा चाहिँ पर्यटकीय गन्तव्यस्थलको रूपमा चाहिँ अगाडि लान सकिन्छ भन्ने कुरा चाहिँ सबैले सन्देश दिन सक्ने हिसाबले हामी अगाडि बढ्न खोजेका छौँ। यो हामी सबैको सहयोगको अपेक्षा राख्छौँ। जस्तै यो बिचमा अहिले पछिल्लो क्रममा अलिकति चर्चामा रहेको विषय पर्यटक शौचालयको विषय पनि मैले यहाँनिर अलिक जोड्न चाहेँ। विशेष त काठमाडौँमा यो चुनाव छाडिएको एउटा माहौल पर्यटकहरूको लागि छुट्टै शौचालय या होटेलहरूले या अरूले पर्यटक शौचालय बनाएको कुरा पनि आयो। यो त भक्तपुर नगरपालिकामा विगतदेखि नै अभ्यास हो र हाम्रोमा अलिकति प्रचार प्रसार नभएको हो कि अझै पनि भक्तपुरमा आउने पर्यटकहरूले अलिकति कमेन्ट्स या गुनासो गरेको हामीलाई बाहिरबाट घुम्न आउँदाखेरि त्यस्तो सहज रूपमा शौचालय भेटिए भन्ने भन्छन्। के छ अवस्था? अब हामीले प्रचारभन्दा काम गरौँ भनेर भक्तपुर नगरपालिका सुरुदेखि नै लागिरहेको हो। नगरपालिकाले सुरुदेखि नै शौचालयहरूको बन्दोबस्त गरेका छन् र अब यसमा हामीले यो जुन पर्यटकहरू आउँदाखेरि हामीले दिने बुकलेट छ, त्यो बुकलेटमा हामीले शौचालय यहाँ छ भनेर पनि त्यहाँ हामीले देखाएका छौँ र पर्यटक सूचना केन्द्रहरू यहाँ छ, सेवा केन्द्र यहाँ छ भनेर देखाएका छौँ। उहाँहरूले भक्तपुर छिर्ने हाम्रो 14वटा नाकामा जहाँ पनि सोध्न सक्नुहुन्छ मलाई शौचालय चाहियो भन्ने खण्डमा हाम्रो कतिपय सूचना केन्द्र र सेवा केन्द्रहरूमा शौचालय छ र त्यसको साथसाथमा नगरपालिकाले अब मुख्य स्क्वायरहरू नजिकै शौचालयको बन्दोबस्त गरेका छन् र त्यसैले त्यो सूचनालाई चाहिँ अब अझ बढी व्यापक बनाउनु पर्छ भन्ने कुरामा हामीलाई महसुस भएको छ र त्यसको साथसाथमा अलिकति हामीले अब यो 21औं शताब्दीमा अलिकति यो शौचालयको स्तर पनि वृद्धि गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसलाई अब कुनै कुनै ठाउँमा स्तर वृद्धि गर्नको निम्ति अब आगामी योजनामा हामीले राखिसकेका छौँ, त्यो प्रस्तुत गरिसकेका छौँ। अब यो वर्ष हामी स्तरोन्नतिको लागि पनि लाग्छौँ यसमा र साथमा चाहिँ हामीले यो पर्यटक शौचालयको विषयमा हाम्रो जुन यहाँ जति पनि भक्तपुरमा भएका होटेल रेस्टुरेन्टहरू तिनीहरूमा चाहिँ पहिलादेखि नै हाम्रो जुन अतिथि देव भन्छौँ नि
त्यसलाई नै त्यो मान्यतामा अगाडि बढेर चाहिँ हामी सबैलाई सुविधा दिउँ भनेर त्यसरी भनिरहेको हुनाले अहिले काठमाडौँमा चाहिँ बालिन शाह जुन मेयर हुँदाखेरि त्यो कुरा उठाएको थियो। हामीले यो आजभन्दा 7-8 वर्ष अगाडि नै यो सुरु गरिसकेका छौँ र हाम्रो जुन पर्यटन व्यवसायीहरूले सहयोग पनि गरिराख्नु भएको छ। भनेपछि यो हाम्रो लागि नौलो कुरा होइन, अब अलिकति जनतालाई या आम जनतालाई यो नौलो हो कि भन्ने प्रयास मात्र भयो भन्ने कुरा भयो। पक्कै पनि भक्तपुर नगरपालिकाले पर्यटन क्षेत्र हुन त यहाँको मुख्य आम्दानीको स्रोत नै पर्यटन हो, त्यो हिसाबले पनि पर्यटन क्षेत्रलाई इग्नोर गर्ने, यसलाई नजरअन्दाज गर्ने कुनै ठाउँ गुन्जाइस नै रहँदैन। र अब लगभग हामी आजको यो बसाइ विशेष त हामीले कोरोना पछाडिको भक्तपुरको पर्यटन कसरी अगाडि बढ्दैछ र आगामी योजनाको विषयमा कुराकानी गर्दाखेरि लगभग अन्त्यमा आइसक्यो यो कुराकानीको। अब भक्तपुरका पर्यटन व्यवसायीहरू जो कोरोनाको मारमा परे र कोरोनाले गर्दाखेरि थलिएका व्यवसायीहरू पनि देखिए र अब बिस्तारै उँभो लाग्दैछन्, उहाँहरूको लागि यो आगामी आर्थिक वर्षको योजना र सुधारका प्रयासहरू के हुन सक्छन् त? अब हामीले सबै पर्यटन व्यवसायीहरूलाई अब उहाँहरूलाई चाहिँ उँभो लगाउने भन्नुभयो हजुरले, त्यो हिसाबले अगाडि बढाउनुको निम्ति कार्यक्रमै दिनुपर्छ। यो कार्यक्रम भन्नुको अघि सुरुमा भन्यौँ हामीले सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा जस्तै अब अरू कल्चरल प्रोग्रामहरू, अरू हामीले अब पर्यटन व्यवसायीहरूको सम्मेलन र के गरेर अगाडि बढ्न सकिन्छ भने त्यहाँबाट पनि कुरा आउँछ। र त्यस्तै होटल व्यवसायीहरूको सम्मेलन भयो, बैठकहरू भयो, ती सबै बैठकहरू कार्यक्रमहरू अगाडि लगेर आगामी दिनको नयाँ कार्यक्रमहरू पनि हामी प्रस्तुत गर्नेछौँ। त्यो प्रस्तुत गर्दाखेरि पर्यटनहरू अगाडि आउँछन् र धेरै पर्यटनहरूको आगमन भएपछि निश्चित रूपमा पर्यटन व्यवसायीहरूले पहिला जुन भोग्नु परेको पीडाहरू अब त्यो बिस्तारै हराउँदै जान्छ, एउटा त्यो हो। र अर्को कुरा चाहिँ अब एउटा पर्यटकीय गन्तव्यस्थललाई चाहिँ विकास गर्नु निम्ति राष्ट्रिय वा अन्तर्राष्ट्रिय सम्मेलनहरूको पनि जरुरी हुन्छ पर्यटन सम्बन्धी। त्यसलाई यसपालि हामीले कार्यक्रममा राखेका छौँ। यो कार्यक्रममा राखेपछि निश्चित रूपमा ती सम्मेलनबाट पर्यटकहरूको आगमन अझ थप वृद्धि हुन्छ। र त्यो अनि अर्को चाहिँ हामीले साना महोत्सवहरू पनि आयोजना गर्ने भनेका छौँ, त्यो कार्यक्रम राखेका छौँ। त्यसले पनि पर्यटनहरूको आगमन वृद्धि हुन्छ। त्यो वृद्धि भइसकेपछि अब बिस्तारै त्यो पर्यटकहरूले खर्च गर्ने त्यो प्रतिफल चाहिँ पर्यटन व्यवसायहरूमै जान्छ र पर्यटन व्यवसायहरूमा त्यो जानको साथसाथै अप्रत्यक्ष रूपमा चाहिँ स्थानीय जनतामा पनि जान्छ। अब यो प्रतिफल चाहिँ सर्वसाधारण जनतादेखि लिएर अब यहाँको जुन सांस्कृतिक कर्मीहरू भयो, त्यस्तै नाट्यकर्मीहरू भयो, साहित्य कर्मीहरू भयो, त्यो सबैमा पुगोस् भन्ने हाम्रो उद्देश्य हो। र त्यसको साथसाथमा अर्को चाहिँ पर्यटनहरूको आगमन धेरै वृद्धि भइसकेपछि त्यो आम्दानीबाट जस्तै भक्तपुर नगरपालिकाले खोप कलेज खोलेका छन्, खोप इन्जिनियरिङ कलेज खोलेका छन्, त्यसपछि खोप अस्पताल अब शय्याको इजाजत प्राप्त पनि भइसकेको छ। त्यो सबै मार्फत जुन अप्रत्यक्ष रूपमा सारा जनतालाई चाहिँ यसको चाहिँ प्रतिफल बाँड्ने काम भएको जस्तो भएको मलाई लाग्छ। समग्र रूपमा नगरपालिकाको प्रयासले चाहिँ सम्पूर्ण जनतामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पुग्ने देखिन्छ भन्ने कुरा हाम्रो प्रयास हो। अच्छा, पक्कै पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेष त हामीले भक्तपुरको पछिल्लो पर्यटन क्षेत्रको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासिवा। कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा यो कार्यक्रमको अन्तमा आइपुग्दाखेरि मैले सोध्नुपर्ने जस्तो लागेको, तपाईँले भन्नै पर्ने जस्तो लागेको केही छ भने भनिदिनुहोस् न। पर्यटकीय गन्तव्य स्थलको रूपमा भक्तपुरलाई विकास गर्नको निम्ति हामी सबै सक्रिय हौँ र सबैले हातेमालो गरी अगाडि बढौँ। त्यसको साथसाथमा जुन पर्यटकीय गन्तव्य स्थल भइसकेपछि यहाँको जुन नगरपालिकाको आम्दानी छ त्यो आम्दानी सर्वसाधारण जनताको बिचमा पनि त्यो पुर्याउने हिसाबले विभिन्न कार्यक्रमहरू नगरपालिकाले ल्याइरहेका छन् र ल्याउँदै गर्छन्। र यसले गर्दा पनि अब भक्तपुर नगरपालिका नगरवासीहरूको आफ्नै संस्था ठानेर सधैँभरि केही गुनासो अथवा सुझाव केही भयो भने दिइदिनुहुनेछ भन्ने विश्वास लिएको छु। र हाम्रो रविन्द्रजी लगायत हाम्रो प्राविधिक साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र पर्यटन क्षेत्रमा रहेको विभिन्न कुराकानी गर्नको लागि जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपस भक्तपुर आवाज। श्रोतावृन्द, हामी खोपसको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा कोरोना पश्चात भक्तपुर नगरमा पर्यटनको अवस्था, पर्यटक आवागमन र पर्यटन क्षेत्रको सुधार, पर्यटकीय सम्भावना तथा आगामी योजना सम्बन्धी भक्तपुर नगरपालिका पर्यटक सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासिवासँग अन्तरङ्ग कुराकानी गर्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कुशिला विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।